प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रसङ्घको महासभामा भाग लिन संयुक्त राज्य अमेरिकाको न्युयोर्क प्रस्थान गर्नुभएको छ। प्रधानमन्त्री ओली संयुक्त राज्य अमेरिकाको न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा भइरहेको राष्ट्रसङ्घको महासभाको 79 अधिवेशनमा भाग लिन शुक्रबार त्यसतर्फ प्रस्थान गर्नुभएको हो। अमेरिका प्रस्थान गर्नुअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अति विशिष्ट कक्षमा प्रधानमन्त्री ओलीलाई प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, उप प्रधानमन्त्रीहरू प्रकाश मान सिंह र विष्णु पौडेल लगायतले विदाई गर्नुभएको थियो भने नेपाली सेनाको एक टुकडीले प्रधानमन्त्री ओलीको विदाईमा सम्मान गरेको थियो। प्रधानमन्त्री ओलीले असोज 10 गते राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्नुहुने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। महासभाको यस वर्षको साधारण बहस कोही पनि पछाडि नछोडिने, वर्तमान र भावी पुस्ताका लागि शान्ति, दिगो विकास र मानव मर्यादाको विकासका लागि मिलेर काम गर्ने विषय रहेको छ। प्रधानमन्त्री ओली असोज 8 गते महासभाको साधारण बहसको उद्घाटन सत्र र असोज 9 गते अमेरिकाका राष्ट्रपति जोन बाइडेनले आयोजना गर्नुहुने स्वागत समारोहमा सहभागी हुनुहुनेछ। प्रधानमन्त्री ओली असोज 14 गते स्वदेश फर्कनुहुने कार्यक्रम रहेको छ। Oh, yeah, I don't know.